नदिए त काम नै अघि बढ्दैन। चिया खर्च हाकाहाकी मागिन्छन् सरकारी कार्यालयमा। फाइल अनुसारको र काम अनुरूपको दस्तुर सरकारी राजस्वमा जाला, तर ती फाइल अघि सारिदिए बापत, काम फत्ते गरिदिए बापत र सेवा उपलब्ध गराए बापत सेवाग्राहीले बापतको सलामी राम्रै चढाउनु पर्दछ। गच्छे अनुसार माग्ने भन्दा पनि दिए जति थाप्ने चलन छ, नभए बार्गेनिङ नै चल्छ। दुःखका साथ भन्नुपर्दा यो नेपालको कर्मचारी तन्त्रको परिचय नै हो। जतिसुकै कारबाही होस्, जतिसुकै बदनामी होस्, तर खाने कार्य अविराम छ। नजराना नचढाई कुनै पनि काममाथि नजर नै पर्दैन। यो व्यवस्थाको शिकार भइरहेका गरिब नेपाली जनताले 10 खालको दस्तुर चढाउन बाध्य हुनै पर्छ। यही कारण पनि सरकारी अड्डाहरू कर्मचारीका लागि दाम कमाउने कारखाना नै बनेका छन्। यो आरोप होइन, यो कुनै लान्छना पनि होइन र सबै राष्ट्र सेवकमाथि पनि होइन, तर सरकारले नै यसको पुष्टि गर्यो। निजामती सेवा दिवसको अवसरमा कर्मचारीलाई दिइने पुरस्कारमा सर्वोत्कृष्ट कर्मचारी पुरस्कारका लागि योग्य कर्मचारी सरकारले विगत 8 वर्षदेखि भेट्न नसक्दा यो पुरस्कार यसपटक पनि कसैले पाएनन्। के यो देशमा सर्वोत्कृष्ट कर्मचारीको खडेरी नै परेको हो त? सर्वोत्कृष्ट, उत्कृष्ट र निजामती गरेर 3 स्तरका पुरस्कार सरकारले हरेक वर्ष निजामती दिवसका दिन दिँदै आएको छ। तर 8 वर्षदेखि सर्वोत्कृष्ट कोही भएनन्। कस्तो दुर्भाग्य! कर्मचारी प्रशासनलाई देशको स्थायी सरकार मानिन्छ। योसँग रहेको शक्ति र सामर्थ्यको कुरै छाडौं, तर सरकारी कर्मचारीहरू राजनीतिक दलको झोला बोकेर हिँड्दा उनीहरूले आफ्नो गरिमा मात्रै भुलेका छैनन्, कर्मचारी तन्त्रको सान मान र कामलाई दलका नेताहरूको पाउमा चढाएका छन्। छिमेकी भारतदेखि टाढाको अमेरिकासम्मको कुरा गर्दा पनि कार्यकारी अधिकार प्रधानमन्त्री या राष्ट्रपति जसमा निहित भए पनि शक्ति कर्मचारी प्रशासनमा केन्द्रित हुन्छ। भारत र अमेरिका राजनीतिक दल र नेताहरूले चलाएको मुलुक होइन। कर्मचारी प्रशासनले देखाएको मार्गमा ती देशहरू हिँडिरहेका छन्। कर्मचारी प्रशासनमा निहित रहने यी अधिकारको बारेमा यो देशका कर्मचारीलाई कसले सम्झाइदिने? सरकारी काम कहिले जाला घाम भनेर झारा टार्न र सकभर काम छल्न माहिर कर्मचारीहरूबाट देशले आशा धेरै गरेका छन्। तर दुर्भाग्य, सुशासन र मुलुकप्रतिको इमानदारीता कता गायब भए त्यो देशका कर्मचारीहरूको सर्वोच्च सचिवालय सिंहदरबार भित्र पनि खोजेर भेटिन्न सायद। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कर्मचारी तन्त्रमा भ्रष्टाचारको जालो मौलाउँदै 5 वर्षमा 2200 कर्मचारी विरुद्ध मुद्दा। मुख्य सचिव पदको गरिमा रहेन। 8 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी नै भेटिएनन्। प्रधानमन्त्री र माओवादी अध्यक्ष बीच बेमौसमी बहसमा जुहारी। जनयुद्धकी हिंसा भन्दै दन्त बजान। समाजवादलाई देखाएर जनता झोक्याउने खेलमा दलहरूको प्रतिस्पर्धा। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध भक्तपुरवासी आन्दोलित। व्यवस्थापन विरुद्ध उत्रिएका चिकित्सक पनि हटाइए। केन्द्र प्रशासन मौन। र राजधानीमा जारी एन्फा महिला लिगमा नेपाल एपीएफ क्लब विजयी। अर्को विभागीय टोली त्रिभुवन आर्मी 2-1 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। कर्मचारी तन्त्रको कमी कमजोरी सधैँ बहसमा आउँछ, तर समस्या समाधान हुँदैन। आज निजामती सेवा दिवसका अवसरमा पनि विभिन्न कार्यक्रम भए, प्रतिक्रिया पनि आए। अझ मुख्य सचिव एकनारायण अर्यालले त कर्मचारी सेवालाई अझै प्रभावकारी र जिम्मेवार बनाउने आश्वासन पनि दिए, तर कुरा मात्रै गर्ने, प्रवृत्ति नसुधार्ने समस्या यत्तिकै अन्त्य हुने देखिँदैन। नेपालको निजामती कर्मचारीहरूलाई राज्य सञ्चालनको स्थायी संयन्त्र मानिन्छ। राजनीतिक नेतृत्वले गरेको निर्णयलाई नियमसङ्गत कार्यान्वयनमा लैजाने काम निजामती कर्मचारीहरूको हो। तर पछिल्लो समय सरकारको स्थायी संयन्त्र नै राजनीतिक स्वार्थ केन्द्रित भएर काममा लिप्त हुँदा निजामती कर्मचारीहरूको साख गिर्दै गइरहेको छ। संस्थागत अनुशासन नभएका कारण पछिल्लो समय निजामती सेवा बदनाम बनेको छ। एउटा अनुशासन हुनुपर्छ। अब पार्टीको सरकार भन्छन्, अब पार्टी हरेक पार्टीमा कर्मचारीहरू आबद्ध भएछन्, कहिले एउटा पार्टीमा एउटा कुनै अर्को पार्टीमा। त्यसले गर्दाखेरि यो समस्या आएको हो।
राजनीतिक नेतृत्वको लहै लहैमा नियमसङ्गत काम नगर्दा निजामती कर्मचारीहरू भ्रष्टाचार मुद्दामा परिरहेका छन्। निजामती सेवाको अवस्था यस्तो विकराल छ कि मुख्य सचिवले भ्रष्टाचारको मुद्दामा निलम्बनमा परेका छन्। निजामती कर्मचारीहरूमा मौलाइको विकृतिका कारण आम जनमानसमा विश्वास गुमाउँदै गइरहेको छ। पारम्परिक कमजोरीहरू पनि छन् है। सेवा सुविधा प्रवाह गर्ने सिलसिलामा कर्मचारी तन्त्र चुक्दै आएको छ। अहिले पनि सच्याएर नयाँ रूपमा आउन सकेको छैन, किनभनेदेखि कर्मचारी तन्त्रले अहिले पनि जनताको सेवक भन्दा जनताको मालिक भन्ने सोच्यो। जानकारहरूले भने राजनीतिक नेतृत्वले नै सरकारी कर्मचारीहरूको मानसिकता भ्रष्ट बनाएको बताएका छन्। कर्मचारीहरूको सरुवा बढुवामा हुने अस्वाभाविक चलखेलका कारण सक्षम कर्मचारीहरूले अवसर नपाउँदा सेवा प्रवाहमा समेत असर परिरहेको छ। त्यो क्षमता, निष्ठा, इमान, योग्यता भन्ने व्यक्तिको तहमा हुन्छ। यस्तो प्रणाली हुनु परेको, त्यसले हाम्रो संयन्त्रको क्षमतामा जानु पर्यो। व्यक्ति चाहिँ क्षमता व्यक्ति छन्, तर त्यो क्षमतावान व्यक्तिबाट संयन्त्रलाई क्षमतावान बनाउने हाम्रो जोडकोड मिलेको छैन। अब त्यसमा विभिन्न विकृतिहरू, राजनीतिक हस्तक्षेप भयो। अब त्यसमा यो कर्मचारीमा चाहिँ तपाईँको के भन्छ, दलीय चाहिँ कर्मचारी सङ्गठनहरू छन्। सेवा प्रवाहमा चुस्तता नभएका कारण सेवाग्राही निजामतीको काम गर्ने शैलीप्रति सन्तुष्ट छैनन्। यता बहालवाला मुख्य सचिव भने निजामतीको सेवालाई प्रभावकारी बनाउन सुधार गर्दै लैजाने बताउँदै आएका छन्। यसमा चाहिँ सबै कर्मचारीहरूले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ भन्ने सन्देश चाहिँ सम्माननीय प्रधानमन्त्री ज्यूले दिइसक्नु भएको छ हामीलाई। त्यो बमोजिम प्रविधि मैत्री र एकदम ट्रान्सपरेन्ट भएर पारदर्शी हिसाबले चाहिँ सेवा प्रवाह गर्नुपर्छ। कुनै पनि हिसाबमा चाहिँ नि जनतालाई दुःख दिनु हुँदैन। सरकारले सेवा प्रवाहलाई सुधार गर्ने हो भने सरकारी कर्मचारीहरूको काम गर्ने शैली सुधार्न आवश्यक छ। स्थायी जागिरको आडमा सरकारी कर्मचारीले सेवाग्राहीलाई दिने हैरानी अन्त्य हुनुपर्छ। स्थायी सरकारको भूमिका खेल्नुपर्ने कर्मचारी तन्त्रमा आमूल परिवर्तन ल्याउन नसके देश परिवर्तनको कल्पना गर्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको अग्रगामी राजनीतिक परिवर्तनप्रति निजामती कर्मचारीहरूले गरेको प्रत्यक्ष र परोक्ष योगदान प्रशंसा योग्य भएको बताएका छन्। निजामती सेवा दिवसका अवसरमा सम्पूर्ण निजामती कर्मचारीलाई बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले तानाशाही विरुद्धको सङ्घर्ष, त्यस सङ्घर्षमा खेप्नु परेको पीडा र गर्नु परेको बलिदान एवं आफ्ना पेशागत हकहितका लागि भएका आन्दोलन उपस्थित हुनुभएका निजामती र सबै सेवाका र सेवानिवृत्त सबै तपाईँहरूबाट सहज सेवा प्राप्त गरेको सुनेका छौँ। ती सबैबाट तपाईँहरूले प्रशंसा प्राप्त गर्न सक्नुहोस्। तपाईँहरूलाई सम्झिँदा, तपाईँहरूलाई नाम लिँदा असल कर्मचारीको रूपमा, स्वच्छ कर्मचारीको रूपमा, सक्षम कर्मचारीको रूपमा सबैले नाम लिउन् तपाईँहरूको। निजामती सेवाले कानूनी रूपमा संस्थागत स्वरूप लिएको दिनलाई आधार मानी प्रत्येक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री ओलीले कर्मचारीहरूले सहभागिता जनाएका र योगदान पुर्याएका आन्दोलनहरू सफल भएका र कर्मचारीका मागहरू क्रमशः पूरा हुँदै गएका उल्लेख गरेका छन्। त्यसका लागि आफ्नो दक्षता अभिवृद्धि गर्न र देशको विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन समेत जरुरी रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सम्पूर्ण निजामती कर्मचारी उच्च नैतिक आचरण, इमानदारिता र पेशागत निष्ठा मार्फत जनताप्रति उत्तरदायी र असल शासनको व्यावहारिक अनुभूति प्रदान गर्न सफलता मिलोस् भनी शुभकामना व्यक्त गरेका छन्। नेपालको विभिन्न शासकीय व्यवस्थामा निजामती सेवाले आफ्नो सहभागिता जनाउँदै आएको भन्दै उनले लोकतान्त्रिक शासन व्यवस्थामा यसको भूमिका र जिम्मेवारी अझै गहन तथा व्यापक हुँदै गएको बताए। निजामती सेवा दिवसको उपलक्ष्यमा यस वर्ष 10 जुनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 20 जुनालाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। सर्वोत्कृष्ट कर्मचारी घोषणा गर्न भने यस पटक पनि सरकार असफल भएको छ। नेपालमा सुशासन ल्याउन कसैले सकेनन्। भ्रष्टाचार त यो मुलुककै दुश्मन भएको छ। कुशासन र भ्रष्टाचारको जड के हो भनेर खोज्ने हो भने धेरै पाटोहरू भेटिन्छन्। त्यस्ता कैयौं कारक मध्येको एक हो कर्मचारी तन्त्र।
कर्मचारी तन्त्र सुशासनको पक्षपाती र भ्रष्ट प्रवृत्तिको विपक्षी भइदिएको भए यो मुलुक धेरै अघि बढिसक्ने थियो। तर कर्मचारी नै भ्रष्ट बनिदिँदा मुलुक पछि परेको छ। गत असार 9 गते तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। अनन्त शुल्क स्टिकर छपाईमा राज्यलाई नोक्सानी पुर्याएको भन्दै निजामती कर्मचारीको सर्वोच्च पदमा रहेका व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेको पहिलो पटक थियो। अर्याल 50,000 धरौटीमा रिहा भएका छन्। गत आर्थिक वर्षमा बहालवाला मुख्य सचिव अर्याल, उपराष्ट्रपति कार्यालयका सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तत्कालीन सञ्चार सचिव कृष्ण बहादुर राउत भ्रष्टाचार कृत्य सहितका मुद्दामा प्रतिवादी बनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 4वटा अभियोगसहित मुद्दा दायरपछि पाण्डे हाल अदालतकै आदेशमा पूर्वपक्षका लागि कारागारमा छन्। यी केही उदाहरण हेर्दा मात्रै पनि बुझ्न सकिन्छ कि कर्मचारी तन्त्र अर्थात् प्रशासन क्षेत्रका जिम्मेवार व्यक्ति कति भ्रष्ट छन् भनेर। स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनका उच्च पदस्थ कर्मचारी नै भ्रष्टाचारको दलदलमा फँसेका छन्। गत 5 वर्षमा 2256 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। कर्मचारीमाथि भ्रष्टाचारका मुद्दा। आर्थिक वर्ष 2080-81 524 जना, आर्थिक वर्ष 2079-80 356 जना, आर्थिक वर्ष 2078-79 310 जना, आर्थिक वर्ष 2077-78 262 जना, आर्थिक वर्ष 2076-77 804 जना। जनतालाई सेवा दिने मात्र होइन, मुलुकको प्रशासनिक जिम्मेवारी बोकेका मुख्य सचिवदेखि सचिव, सहसचिव, उपसचिव, अधिकृतसम्म भ्रष्टाचारको दलदलमा फस्दै जान थालेका छन्। आर्थिक वर्ष 2080-81 मा भ्रष्टाचार मुद्दा लागेका कुन तहका कति? विशिष्ट श्रेणी सचिव 12 जना, प्रथम श्रेणी सहसचिव 25 जना, उपसचिव 72 जना, शाखा अधिकृत 168 जना। सरकारको ऐना मानिने कर्मचारी प्रशासन धमाधम भ्रष्टाचारमा मुछिँदा यसले भावी पुस्तालाई निजामती प्रशासनप्रति वितृष्णा पैदा गरेको छ। गलत उद्देश्य राखेरै सरकारी सेवामा प्रवेश गर्दा कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाउँदै गएको छ। हिजोको दिनमा हामीले विगत वर्षलाई कोट्याउने हो भनेदेखि निजामती सेवामा प्रवेश गर्ने भनेको दुईटा कारणले थियो। म देश र जनताको सेवा गर्दछु र केही कन्ट्रिब्युसन गर्दछु अथवा केही योगदान दिन्छु भन्ने कुरा चाहिँ निजामती सेवामा त्यो भावनाबाट आउँथ्यो भने अबको दिनहरूमा म केही वर्षदेखि म हेरिरहेको छु मान्छेहरूमा चाहिँ निजामती सेवामा आउनु भनेको चाहिँ अलिकति केही अनवान्टेड बेनिफिटहरू भनेको अस्वाभाविक केही बेनिफिटहरू प्राप्त गर्नको लागि कसैलाई हुन सक्दछ पद प्रतिष्ठा प्राप्त गर्नुपर्ने होला अथवा अरू समाजलाई देखाउनको लागि म सेवा गर्न भन्दा पनि त्यतापट्टि इङ्गित भइरहेको मैले महसुस गरेको छु। तर आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष भोलानाथ पोखरेल भने कर्मचारीहरूको सेवा सुविधामा कमी हुनु र समाजको दृष्टिकोणले कर्मचारीमा भ्रष्टाचार मौलाएको तर्क गर्छन्। भ्रष्टाचारको कुरा गर्ने भन्दा के भने त्यही न्यून सुविधाको कारणै हो एउटा। अर्को भनेको हामी निजामती प्रशासनमा मैले भने नि यो चाहिँ निजामती प्रशासन नेपाली समाजमा चाहिँ अर्थवादी क्यारेक्टर चरित्र हावी भयो। कसरी कमाउने भन्ने कुरा खालको चरित्र जीवनयापनलाई महँगो बनाउने कामहरू गर्यो। सिम्पल जीवन जिउनलाई अप्ठ्यारो स्थिति बन्दै गयो। भ्रष्टाचार मात्र होइन, कार्य सम्पादनमा पनि निजामती प्रशासन कमजोर बन्दै गएको छ। सरकारले हरेक वर्षको निजामती सेवा दिवसका दिन सर्वोत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने नीति लिएको छ। तर यस्तो विडम्बना सिर्जना भएको छ कि नेपालमा सर्वोत्कृष्ट कर्मचारी बनेर पुरस्कृत गर्न लायक एकजना कर्मचारी पनि भेटिएका छैनन्। त्यो पनि 1 वर्ष होइन, 2 वर्ष होइन, गएका 8 वर्षदेखि सरकारले निजामती सेवामा सर्वोत्कृष्ट कर्मचारी पाउन सकेको छैन। त्यसैले निजामती सेवा क्षेत्रलाई सुधार गर्दै भ्रष्टाचार मुक्त र सुशासनको पक्षपाती बनाउनु जरुरी देखिन्छ।
कर्मचारी ट्रेड युनियनका पदाधिकारीहरूले छिटोभन्दा छिटो संघीय निजामती सेवा ऐन ल्याउनुपर्ने बताएका छन्। निजामती सेवा दिवसको अवसरमा रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उनीहरूले संविधान बनेर देश संघीयतामा गएको लामो समय भइसक्दा पनि निजामती सेवा ऐन नआउँदा अनेक प्रकारको समस्या देखिएको धारणा राखेका हुन्। एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष एम बहादुर खत्रीले निजामती कर्मचारी प्रशासनले समयमै नागरिकलाई सेवा प्रदान गरिरहेको बताए। उनले देशमा 3 तहको सरकार कार्यान्वयनमा आएर पनि संघीय निजामती ऐन नबन्दा अलमल र समस्या भने देखिएको जिकिर गरे। तीन तहका सरकार र 3 तहका सरकारमा जोडिने कर्मचारीहरूलाई मोटिभेसनल ढङ्गले हामीले आफ्नो कार्यक्षेत्रमा पठाउन सकेनौँ। यसको एउटै मात्र निकास, यसको एउटै मात्रै समाधानको उपाय संघीय निजामती सेवा ऐन। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले कर्मचारी तन्त्र पहिलेको भन्दा सुधारोन्मुख रहेको बताए। निजामती सेवामा सबैले सुधारको प्रतिबद्धता गर्नुपर्ने र गलत कामलाई रोक्नुपर्नेमा उनले जोड दिए। कर्मचारी दिउँसो सरकारले हरायो, बेलुका नाइट बस चढेर आफ्नो कर्तव्य पुरा गर्ने त्यो कर्मचारी हो नेपालको निजामती कर्मचारी। यसैले असाध्यै इमान्दार छ। हामीले आरोप त बिहोर्नु परेको छ, अलिअलि त्यस्ता कुराहरू खेप्नु त परेको छ, तर त्यस्तो हो जस्तो मलाई लाग्दैन। छिटपुट घटना त हुन्छन्। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले निजामती कर्मचारी दिवसप्रति उत्साह देखिन छोडेको बताए। पोखरेलले अहिले जुन पार्टीको सरकार बन्दा पनि क्षमताको बारेमा खोजी नभएर आफ्नो विचारसँग नजिक र मेलोमेसो मिलाउन सक्ने कर्मचारी खोज्ने गरेको जिकिर गरे। यो मूल कानुन हामीहरूले ल्याउन ढिलो गर्नु हुँदैन। आज प्रतिबद्धता उहाँले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जाहेर गर्नुभएको छ, मुख्य सचिवले पनि जाहेर गर्नुपर्नेछ। नेपाल सरकारले संसदबाट ल्याओस्, अध्यादेशबाट ल्याओस्, तर आम कर्मचारीको हकित हुने खालका कानुन चाहिँ बन्नु पर्यो भन्ने मात्रै हो। हामी ट्रेड युनियनले पनि आफ्नै गोरुको 12 टका भन्नु हुँदैन। पूर्व सचिव गोपीनाथ मैनालीले छिटोभन्दा छिटो संघीय निजामती सेवा ऐन आउन जरुरी रहेको बताए। अहिले निजामती सेवाको क्षेत्रमा कानुन विहीनताको अवस्था रहेको मैनालीको भनाइ छ। नेपालका नेताहरूको सोच यो छ कि एक अर्कालाई गाली गर्यो भने देश बन्छ। आरोप प्रत्यारोपमा जसले कडा वचन बाण प्रहार गर्यो उसैलाई जनताले मन पराउँछन् भन्ने पनि भ्रम हुन सक्छ। त्यसैले आफ्नो अगाडि माइक देख्यो कि सक्तो सराप गर्न सुरु गरिहाल्छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच यस्तै जुहारी चलिरहेको छ। मिति 2081 साल भदौ 22 गते स्थान सिंहदरबार कार्यक्रम 21औं निजामती सेवा दिवस। प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली हो। यही कार्यक्रममा निजामती कर्मचारीहरू प्रधानमन्त्रीको भाषण सुन्न बसेका थिए। कर्मचारीलाई सायद यो आशा थियो कि प्रधानमन्त्रीले आफूहरूका विषयमा नीतिगत सुधारको प्रतिबद्धता गर्नेछन्। त्यसो त लामो भाषण गर्ने नेता भनेर चिनिएका ओलीले धेरै विषयमा धारणा राख्ने नै भए, तर कतिपय कुरा भने असान्दर्भिक लाग्दथ्यो। कर्मचारीका अगाडि प्रधानमन्त्रीले विपक्षी दलको आलोचना गर्नुपर्ने सायद कारण थिएन होला, तर ओलीलाई किन कारण चाहियो र अनि सुरु गरिहाले माओवादी अनि प्रचण्डलाई प्रहार गर्न। अनि भनिदिए माओवादीले भनेको जनयुद्ध हिंसा थियो, जसको महिमा गाउन जरुरी छैन। हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छौँ। त्यस्तो मान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो मान जनयुद्धै थियो भनेर सफल पार्नु पर्छ। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन। फागुन 1 गतेलाई जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने घोषणा गरेको थिए। असार 30 गते ओली प्रधानमन्त्रीका रूपमा नियुक्ति हुनुअघिसम्म प्रचण्ड प्रधानमन्त्री अनि उनै प्रचण्डका सारथी थिए ओली। जब सत्ता गठबन्धन परिवर्तन भयो अनि सुरु भयो दुश्मनी। सायद नेताहरूलाई मित्रताको महत्त्व पनि थाहा छैन कि नत्र आज मित्र भोलि नै दुश्मनी किन? आफूले जनयुद्ध भन्ने गरेकोमा ओलीले हिंसा भनेको प्रति प्रचण्ड किन चुप लागेर बस्थे र? अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले
जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ। तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतंक थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। सत्ताबाट बाहिरिएपछि प्रचण्डले ओलीलाई के नै भन्न बाँकी राखेर मुलुकलाई स्विजरल्यान्ड नै बनाउँछु भनेर शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्ड अहिले श्रीलङ्का र बङ्गलादेश जस्तै नेपाल बन्ने चेतावनी दिँदै हिँडेका छन्। यस्ता अनावश्यक तर्क प्रचण्डले उनै ओलीलाई तर्साउनका लागि दिइरहेका छन्। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के गरेछ र के भएको हो, देशमा के हुन खोज्दैछ। माओवादीले जनयुद्ध भने पनि, ओलीले हिंसा भने पनि वा संविधानमा सशस्त्र सङ्घर्ष लेखे पनि कुरा त्यही हो, जसलाई कोट्याइरहन जरुरी छैन। हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। संविधानमा त सशस्त्र सङ्घर्षको बारेमा जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेकै छ, तर त्यही संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र त्यसमा सबै दलको सहमति र हस्ताक्षर पनि भएको छ। बरु द्वन्द्वकालीन न्याय निरूपण गर्नतिर ध्यान दिए 18 वर्षदेखि न्यायको पर्खाइमा रहेका पीडितहरू खुसी हुने थिए कि, तर यतातिर ओली र प्रचण्डको खासै चिन्ता छैन। बल्ल तल्ल टीआरसी विधेयकले कानुनको रूप लिएको छ, यही कानुन कार्यान्वयन गर्नतिर ध्यान दिए राम्रो हुन्थ्यो कि, तर यिनै नेतालाई देश कसरी बनाउने भन्ने चाहिँ राम्रोसँग थाहा रहेछ। नपत्याए प्रधानमन्त्रीको यो कुरा सुन्नुस्। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। पछिल्लो समय नेपालको राजनीतिमा सर्वाधिक बिक्री हुने शब्द बनेको छ समाजवाद। हरेक जसो पार्टीले आफ्नो सिद्धान्तमा समाजवादलाई नै अन्तिम गन्तव्यको रूपमा उल्लेख गर्ने गरेका छन्। त्यसमा पनि कम्युनिस्ट पार्टीमा त यो शब्द अनिवार्य जस्तै बनेको छ। तर राजनीतिक दल र तिनका नेताको व्यवहार हेर्दा उनीहरूका लागि समाजवाद काशी जानु कुत्तीको बाटो भने जस्तै भइरहेको छ। समाजमा रहेको आर्थिक विषमता हटाई समता ल्याउनुपर्छ भन्ने र देशको सम्पूर्ण सम्पत्तिमा कसैको एकलौटी अधिकार हुन नदिई सबैले मिलेर परिश्रम गर्दै उत्पादन र उपभोक्ताका साधनमा समाजको साझा अधिकार हुनुपर्छ भन्ने सिद्धान्त नै समाजवाद हो। त्यसो त नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाल समाजवाद उन्मुख भनेर लेखिएको छ। हरेक जसो राजनीतिक दलहरूले आफ्नो सिद्धान्तमा पार्टीको अन्तिम गन्तव्य समाजवादमा पुग्ने नै उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीहरूमा त यो शब्द अनिवार्य जस्तै छ। त्यसमाथि पछिल्लो समय नवगठित अधिकांश दलहरूले आफ्नो नाममा नै समाजवादको फुर्को जोड्न छुटाउँदैनन्। तर नयाँ हुन् या पुराना पार्टी, तिनका नेता कार्यकर्ताको व्यवहार समाजवादको ठिक उल्टो छ। तर तिनका शीर्ष नेताहरू भने जनताले देखेको समाजवादको सपना पूरा गर्ने भन्दै आँखामा छारो हाल्न पछि पर्दैनन्। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवा समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भन्ने हो भने समाजवादकै भ्रूण हो। दल र तिनका नेताहरूको बोली र व्यवहारमा तालमेल नमिलेकै कारण समाजवाद शब्द नेपालको परिप्रेक्ष्यमा बदनाम बनिरहेको छ। समाजवादका व्याख्याताहरूले पनि पपुलिजमले नेपालमा समाजवादलाई बिगारेको स्वीकार गर्छन्। हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग यो एउटा यो भाष्य बिगारिदिनु हो के उहाँले। समाजवाद एउटा यस्तो आर्थिक व्यवस्था हो जहाँ देशको सम्पूर्ण अर्थतन्त्रको स्वामित्व पूर्णतया सरकारमा निहित हुन्छ। यस्तो आर्थिक राजनीतिक अवस्था अंगीकार गर्ने राष्ट्रलाई समाजवादी राष्ट्र भनिन्छ। हाल विश्वभरि समाजवादी व्यवस्था भएका देशहरूमा चीन, क्युबा, लाओस, भियतनाम, उत्तर कोरिया लगायत रहेका छन्। तर पछिल्लो समय चीनले भने आफूलाई पुँजीवादी राष्ट्र भन्न रुचाउँछ। समाजवादी नीति अवलम्बन गरेकै कारण स्विडेन, नर्वे, फिनल्यान्ड, आइसल्यान्ड, डेनमार्क जस्ता देशहरू मानव विकास सूचकाङ्कमा धेरै अगाडि छन्। यस्ता उदाहरणकै बीच कतिपय समाजवादी भनेका देश भने नव पुँजीवादीमा परिणत भएका छन्। कतिपय देशले आफूलाई समाजवाद उन्मुख भन्न रुचाउँछन् तर व्यवहार पुँजीपति वर्गको देखासेखी गरेका छन्।
यो सूचीमा नेपाल पनि अग्रपङ्क्तिमा आउँछ। नेपालमा अहिले जसरी हुन्छ पैसा कमाउने र विलासी जीवन बिताउने प्रचलन राजनीतिक दलका नेताहरू र तिनको सन्ततिमा व्याप्त छ। अझ यहाँ समाजवादी मोर्चा भनेर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एक हुने प्रयास गरे, तर स्वार्थ नमिलेपछि यो मोर्चा पनि सङ्कटमा परेको छ। पार्टीको नाममै समाजवादी शब्द राखेर भ्रम फैलाउन दलहरू पनि खोलिएकै छ। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, वैज्ञानिक समाजवादी पार्टी आदि इत्यादि। अनि नेपाली काङ्ग्रेसले त राष्ट्रिय प्रजातन्त्र र समाजवादलाई मूल नारा नै बनाएको छ। के यसरी नाम राखेकै भरमा नेपालमा समाजवाद आउला त? वा व्यवस्था, सिद्धान्त र व्यवहारमै अल्मलिएपछि नेपालमा राजनीतिक दलहरूले देशमा कसरी समाजवाद ल्याउलान् र? गणेश चतुर्थी हिन्दू धर्मावलम्बीहरूका लागि विशेष उत्सव हो। यस दिनलाई प्रथम पूज्य भगवान गणेशको जन्मदिनको रूपमा मनाउने गरिन्छ। गणेश भगवानसँगको दुश्मनीका कारण गणेश चतुर्थीको रात अर्थात् आज राति चन्द्रमाको दर्शन गरी चोरको दोष लाग्ने मान्यता पनि छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन सबैभन्दा पहिला पूजिने देवताको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइन्छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। गणेश चतुर्थीलाई भारतको महाराष्ट्रमा महाउत्सवको रूपमा नै मनाउने गरिन्छ। यसका लागि विश्वभरका हिन्दू धर्मावलम्बीहरूले यस दिन भगवान गणेशको पूजा धुमधामका साथ गर्ने गर्छन्। काठमाडौँ उपत्यकामा पनि अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमला आदि गणेश लगायत अन्य विभिन्न गणेश भगवानको विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने चलन छ। ओम श्री महागणपतिरुवाच ओम गणेशुरु गणकीणु गणनाथो गणाधिपः एकदंष्टो वक्रतुण्डो गजवक्त्रो महोदर लम्बोदरो धूम्रवर्णो विकटो विघ्ननायकः सुमुखो दुर्मुखो बुद्धो विघ्नराजो गजाननः भीमः प्रमोदामोद सुरानन्दो मदोत्कटः हेरम्ब सम्बर शम्भुर्लम्बकर्णो महाबलः। अहिले काठमाडौँ उपत्यका सहित देशभर पाञ्चायन पूजनको मान्यता अनुरूप बनाइएका भगवान गणेशको मूर्ति कम पाइन्छ। यसै क्रममा भगवान विघ्नहर्ता गणेशको विग्रह रूप धारण गरेको पाञ्चायन मूर्ति ललितपुरको इमाडोल स्थित बोझे पोखरीमा पनि पत्तो लागेको छ। शनिबार गणेश चतुर्थीका दिन यही गणेश मन्दिरमा धुमधामका साथ पूजा गरिएको छ। आज गणेश चतुर्थी चाहिँ भगवान गणेशको प्राकट्य दिवसको रूपमा जन्मदिवसको रूपमा मनाइन्छ र हिजोको दिनमा हामीले पाञ्चायन देवता पूजकहरूमा सृष्टिको आदि देवताको रूपमा हामी हिन्दूले मान्ने गरेका छौँ। यस्तो पवित्र एउटा महत्त्वपूर्ण गणेशको चाहिँ विग्रह चाहिँ प्राचीन विग्रह चाहिँ यो इमाडोल बोझे पोखरी स्थित यो विष्टटोलमा पनि रहेको पाइएपछि पहिलोचोटि हामीले यसलाई गणेश चतुर्थी चाहिँ धुमधामका साथ साधनामय तरिकाले मनाऊ भन्ने हिसाबले आयोजना गर्यो। भक्तपुरको सूर्य विनायक नगरपालिका 6 र 8 का बासिन्दाले पनि सूर्य विनायक गणेश मन्दिरमा भव्य पूजा गरी मूल गणेशको मूर्तिलाई खटमा विराजमान गराई गणेश जन्मोत्सव जात्रा मनाएका छन्। हाम्रो पहिला चाहिँ हाम्रो विशेष पूजा मात्रै हुन्थ्यो गणेश चौथीको दिन। अहिले केही समय अगाडिदेखि भनौँ 2 वर्ष जति भयो, 2-3 वर्ष भयो गणेश चौथीको जात्रा पनि गरिन्छ। गणेश चौथी पूजा सकेपछि जति 8 बजे नित्य पूजा हुन्छ, नित्य पूजा भइसकेपछि तपाईको जात्रा सुरु हुन्छ। हरेक शुभ कार्य गर्दा पहिला गणेशजीको पूजा गर्ने चलन छ। यस्तै सबै विघ्न बाधा हटोस् भन्ने कामना गर्दा होस् या रिद्धि सिद्धिको दाताको रूपमा पनि गणेशकै पूजा गर्ने चलन छ। बुद्धि र विवेकका देवताको रूपमा बौद्धिक कुशलता र कार्यकुशलताको कामना पनि गणेशको पूजा मार्फत नै गरिन्छ। कसैको पनि रूप र शारीरिक अवस्थालाई लिएर हेला गर्नु हुँदैन भन्ने शिक्षा पनि गणेश भगवानबाट नै प्राप्त भएको मानिन्छ। देवताहरूमा ज्यादै सुन्दर मानिने सोम चन्द्रमाले एकपटक भाद्र शुक्ल चतुर्थीको दिन भगवान गणेशलाई अति नराम्रो र रूपवान नभएका देवता भनी हेला गर्दा गणेशले तिनलाई जसले
भाद्र शुक्ल चतुर्थीको दिन देख्छ। त्यस व्यक्तिलाई चोरको र कलङ्कको दोष लागोस् भनी श्राप दिएको शास्त्रीय मान्यता छ। गणेशको यस महाश्रापको कारण चन्द्रमा लाजले कसैले नदेख्ने गरी कमल पोखरीको तल लामो समय लुकेका थिए। यही कारण गणेश चतुर्थीको रात देखिने चन्द्रमा हेर्न निषेध गरिएको छ। भगवान वासुदेव अर्थात् श्रीकृष्णलाई पनि यो दिन चन्द्र दर्शन गरेको कारण चोरीको बात लागेको कथा पुराणमा भेटिन्छ। भाद्र शुक्ल चतुर्थीको दिन एकातिर गणेशको व्रत बसी तिनको पूजा उपासना गर्ने गरिँदा अर्कोतिर चन्द्रमालाई चोर देवता मानी उनको पूजा गर्ने चलन समेत छ। भगवान गणेश संसारमा सबैभन्दा धेरै मूर्ति भएको देवता मानिन्छन् भने इन्डोनेसियाको नोटमा उनको तस्बिर छाप्ने चलन अझै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो मन र सहनशील भएर संवाद गरेमा नेपाल भारत बीचका समस्या सहज रूपमा समाधान गर्न सकिने बताएका छन्। पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जलप्रवाह कानून नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै प्रधानमन्त्रीले नेपाल भारत बीचमा भएका समस्या सहजै समाधान गर्न सकिने बताएका हुन्। उनले समस्या समाधानका लागि आफ्नो प्रस्तावमा दुवै प्रधानमन्त्री बीचको सहमतिमा प्रबुद्ध व्यक्तिहरूका समूह इपिजी गठन गरिएको स्मरण पनि गरे। भारतीय पक्षले इपिजीको प्रतिवेदन बुझ्न ढिला गरेको भन्दै अब समय मिलाएर प्रतिवेदन बुझ्नुपर्नेमा जोड दिए। खुला छलफल गरेर समाधान गर्नुको साटो भू राजनीतिलाई दोष दिन नहुने ओलीको नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त पुस्तकमै देखिन्छ। म पनि पुस्तक विमोचन गरेर हिँडेको छु। इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ। हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभएको छैन। उता भारततिर अलिकति भ्याइरहेको छैन। मैले विचार गरेको छु, लागेको छु भाइ। अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला। प्रधानमन्त्री ओली इपिजीको प्रसङ्ग उठाइरहँदा संविधानविदहरूले नेपालले भारतसँग विगतमा गरेको जलस्रोत सम्बन्धी सन्धि सम्झौताले नेपालको हित नभएको बताएका छन्। नेपालको जलस्रोत कब्जा गरेर भारतको आफ्नो हित अनुकूल मात्रै प्रयोग गरेको भन्दै संविधानविद डाक्टर विपिन अधिकारीले सरकारको ध्यानाकर्षण गराए। सार्वभौम सत्ता कसैको सानो कसैको ठुलो हुँदैन। इन्टरनल इन्टरफेरेन्सका कुराहरू हुन्छन्, त्यो चाहिँ गलत हो। त्यो अन्तर्राष्ट्रिय कानुनले त्यसलाई समर्थन गर्दैन। वाटर सेयरिङ र पर्सिभ्ड जुन इनइक्वालिटी छ त्यो समाप्त हुनुपर्छ। त्यो चाहिँ के हो भने यो मास्टर क्लाइन्ट रिलेसनसिप चल्दैन, चल्नु हुँदैन। फ्लडिङ र जुन चाहिँ वाटरका इस्युहरू छन् त्यो व्यवस्थापन हुनुपर्छ या क्षतिपूर्तिको व्यवस्था गरिनुपर्दछ। नेपाल र भारत बीचका सन्धि सम्झौताको समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न गठित प्रबुद्ध व्यक्तित्वहरूको समूह एपिजीले 2075 साल असारमै प्रतिवेदन तयार पारेको थियो। नेपाल र भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धि र अन्य सन्धि सम्झौताको नवीकरण, तिनको परिमार्जन र सुधारका निम्ति सुझाव दिन प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो। उक्त समूहले तयार पारेको प्रतिवेदन अझै पनि नेपाल र भारत दुवै देशले ग्रहण गरेका छैनन्। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध स्थानीयवासीहरूले थालेको आन्दोलन चौथो दिन पनि जारी राखेका छन्। स्थानीयले शनिबार बिहान बाजागाजा सहित अस्पताल क्षेत्रमा प्रदर्शन गर्दै अस्पताल नेतृत्वको राजीनामाको माग समेत गरेका छन्। भक्तपुर नागरिक सरोकार समाज सेवा संघर्ष समितिको अगुवाईमा जारी आन्दोलनमा अस्पतालभित्र भइरहेको अनियमितता र व्यथिति तत्काल अन्त्य गर्न माग गरिएको छ। शनिबार बिहान भएको प्रदर्शनमा स्थानीय संघ संस्था एवं गुठी समूह, नागरिक समाजका अगुवा, विद्यार्थी साथै अस्पतालकै कर्मचारीहरू पनि प्रदर्शनमा उत्रिए। बुधबारदेखि गेट अगाडि कालो ब्यानर सहित प्रदर्शनमा उत्रिएका स्थानीयले बिहीबार जिल्ला प्रशासन कार्यालय भक्तपुरमा पुगेर ध्यानाकर्षण पत्र बुझाएका थिए। शुक्रबार भने उनीहरूले गेट अगाडि नै प्रदर्शन गरेका थिए। शनिबारको प्रदर्शनमा भने बाजागाजा सहित उल्लेख्य संख्यामा स्थानीयवासी सहभागी भएका थिए। प्रदर्शनमा सहभागी स्थानीयले आफूहरूको स्वार्थ केही नरहेको तर प्रत्यारोपण केन्द्रमा रहेको व्यथितिको भने अन्त्य हुनुपर्ने माग राखे।
डायलिसिसको यति मात्र काम होइन, किनभने उहाँले ठुलो बजेट ल्याएर ठुलै कार्यक्रम गर्दै हुनुहुन्छ। जस्तै भक्तपुर हस्पिटलभन्दा पनि ठुलो भयो बजेट। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मुटुको, नसाको, फोक्सोको यो जुन सेवा सुविधाहरू हामीले पाइरहेको छैनौँ। मेसिन छ, डाक्टर छ, बजेट छ, सबै चिजहरू छ, तर सुविधा पाएन। त्यसले गर्दाखेरि यो सुविधा चाहिँ तत्काल हुनु पर्यो। विगत लामो समयदेखि केन्द्रमा भइरहेको व्यथिति र अनियमितता सम्बन्धी मौखिक तथा लिखित रूपमै सरकारलाई अवगत गराउँदै आएको स्थानीयको भनाइ छ। केन्द्रमा अहिले मुटु सम्बन्धी उपचार नभइरहेको र दैनिक 2 देखि 4 जना नागरिकको मृत्यु अस्पतालकै सेरोफेरोमा भइरहँदा पनि अस्पताल व्यवस्थापन र नेतृत्वमाथि गम्भीर प्रश्न उठेको स्थानीयको गुनासो छ। हाम्रो प्रश्न त्यही नै हो। जस्तै यहाँ चाहिँ हार्ट अट्याक भयो भने यहाँ चाहिँ सेवा सुविधा चाहियो, अनि 24 आवर हामीले चाहिँ सेवा सुविधा, इमर्जेन्सी सेवा चाहियो हामीलाई। यो मुटु, कलेजो, फोक्सो सबैको चाहिँ, जस्तै अब किडनीको जुन डायलिसिस भइरहेछ, किडनीको भइरहेछ, त्यो जस्तै चाहिँ हार्ट अट्याक भयो भने मुटु, कलेजो, फोक्सोको पनि काम होस् भनेर सुविधा हामीले दिनु पर्यो भनेर भनेको छु। अस्पतालमा कर्मचारी नियुक्ति, चिकित्सकीय जिम्मेवारी, बढुवा, प्रत्यारोपण सर्जनलाई दिइने जिम्मेवारीमा आफू खुसी गरेको बर्खास्त गरिएका चिकित्सकहरू नै बताउँछन्। तेस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्त भएका डाक्टर पुकार चन्द्र श्रेष्ठको नियुक्ति, कार्यशैली र गतिविधिमाथि पनि केन्द्रका कर्मचारी, चिकित्सक र स्थानीयले आवाज उठाउँदै आएका छन्। 60 वर्ष उमेर हद नागिसक्दा पनि मानव अङ्ग प्रत्यारोपण विकास समिति गठन आदेश संशोधन गरी केन्द्रको कार्यकारी निर्देशक नियुक्त भएका डाक्टर श्रेष्ठको कार्यशैली र हट विरुद्ध स्थानीयले मात्र नभई अस्पतालमा कार्यरत चिकित्सकहरूले समेत प्रश्न उठाउँदै आएका छन्। कार्यकारी निर्देशकको 60 वर्ष उमेर हदलाई दोस्रो संशोधन मार्फत संशोधन गर्दै 4 वर्षका लागि नियुक्ति हुँदा उमेर हद नलाग्ने व्यवस्था गरिएपछि अस्पतालमा कार्यरत चिकित्सकहरूको वृत्ति विकासमा असर परेको भन्दै असन्तुष्टि पनि बढेको छ। नेतृत्वमै अलिकति खराबी छ। नेतृत्वले पनि यसलाई चाहिँ होइन गर्न सकिरहेको छैन। विकास समितिको अध्यक्ष हुनुहुन्छ हाम्रो सचिवज्यूले, उहाँलाई चाहिँ थाहा नभएको पनि होइन, तर उहाँले चाहिँ त्यो कुराहरू चाहिँ होइन अब यो सम्प्रेषण गराउनु सक्नुपर्ने हो। अब उहाँले 25-30,000 होइन नेपालको स्वास्थ्य केन्द्रहरूको पनि कुराहरू आउँछ, तर त्यहाँ चाहिँ के भने इन्डाइरेक्ट हो, यहाँ चाहिँ डाइरेक्ट। यता केन्द्रका कार्यकारी निर्देशक श्रेष्ठ भने केही बोल्ने पक्षमा छैनन्। उनको ध्यानाकर्षण गराउँदा केही दिनपछि आफूले सबै विषयमा प्रश्न पार्ने भन्दै पन्छिए। अब खेलकुद समाचार। राजधानीमा जारी एन्फा महिला लिगमा नेपाल एपीएफ क्लब विजयी भएको छ। एन्फा कम्प्लेक्स साधुबाटोमा शनिबार भएको खेलमा विभागीय टोली एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफका लागि सविता राणा मगरले पहिलो हाफको इन्जुरी समयमा र गीता राणाले खेलको 67औं मिनेटमा गोल गरेकी थिइन् भने आर्मीका लागि एक मात्र गोल विमला चौधरीले खेलको 56औं मिनेटमा गरेकी थिइन्। जारी लिगमा एपीएफको यो पहिलो जित हो। पहिलो खेलमा एपीएफ पुलिस क्लबसँग बराबरीमा रोकिएको थियो। आर्मीले भने यसअघि सङ्कटा क्लबलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्मचारी तन्त्रमा भ्रष्टाचारको जालो मौलाउँदै 5 वर्षमा 2200 कर्मचारी विरुद्ध मुद्दा। मुख्य सचिव पदको गरिमा रहेन। 8 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी नै भेटिएनन्। प्रधानमन्त्री र माओवादी अध्यक्ष बीच बेमौसमी बहसमा जुहारी। जनयुद्धकी हिंसा भन्दै दन्त बजान। समाजवादलाई देखाएर जनता झुक्याउने खेलमा दलहरूको प्रतिस्पर्धा। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको अनियमितता विरुद्ध भक्तपुरवासी आन्दोलित। व्यवस्थापन विरुद्ध उत्रिएका चिकित्सक पनि हटाइए। केन्द्र प्रशासन मौन। र राजधानीमा जारी एन्फा महिला लिगमा नेपाल एपीएफ क्लब विजयी। अर्को विभागीय टोली त्रिभुवन आर्मी 2-1 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।